क्यूटी पाई को मुंह घेरा यार, पॉपकॉर्न खाने को मुंह टूपा को मुख मौसम हेर्नु न कस्तो चिसो छ के, कस्तो चिसो छ मौसम। साथीहरू सन्चै आराम हुनुहुन्छ, म पनि एकदम सन्चै आरामै छु। हिजो त कस्तो मजा घाम लागिरहेको थियो क्या, हिजो पनि लागेको थियो, अस्ति पनि लागेको थियो, कस्तो मजा घाम लागेको थियो, फेरि आज घाम छैन, बेपत्ता भइसक्यो घाम, घामसाम आएको छैन, लास्टै चिसो छ। आज फेरि यस्तो चिसो बढिसक्यो, कुरै नहरू घाम भन्ने कुरै छैन, पुरै बादल लागेको छ, पुरै कुहिरो पनि लागिरहेको छ। टुक्कु छ र फुल, टुक्कु छ र तिमीले लगाएको फुल हो त्यो हो नि, टुक्कु छोरोले लगाएको फुल हेरेर बसिरहेको छ टुक्कु छोरो। अनि यस्तो चिसो छ के भन्ने, पुरा यतातिर हेर्नु न कस्तो दामी गुलाब पनि फुलेको छ फेरि, अनि एकदम चिसो छ बाबु। अनि हामी के गरौँ भनेपछि, आज धेरै चिसो छ होइन, अनि अब बाबा छोरी आगो बालेर तापौँ त है, हुन्छ? पहिला के गरौँ भने चाहिँ हामी दाउरा खोज्नु जाउँ है, बाबा छोरी मिलेर पहिला दाउरा जम्मा गरौँ, अनि त्यसपछि आगो बालौँ अनि आगो तापौँ है। तिमीलाई चिसो भएको छ नि, लजाउँ होइन, दाउरा खोज्न जाउँ, जाम जाम जाम, हामी पछाडितिर दाउरा खोज्न जाउँ है, दाउरा खोजौँ अनि अनि आगो बालौँला है, अनि आगो तापौँला, किनभने हामीलाई के भएको छ, हामीलाई के भएको छ, जाडो भएको छ, हामी पहिला दाउरा खोज्न जाउँ। यस यस यस, ल हिँड अगाडि हिँड अगाडि हिँड, तिमी अगाडि हिँड, बाबा पछाडि पछाडि हिँड्छ, यस यस, बाबुको हिँडाइ, या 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 या, दाउरा खोज है, दाउरा दाउरा कता छ, यसो हेर कहाँ छ दाउरा, ए मैले दाउरा भेटेँ, ल सम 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 सम, आऊ यता यता खोज्ने, फेरि यता यता छ कि दाउरा, दाउरा छ कि छैन, कहाँ छ दाउरा, खै दाउरा, कहाँ छ दाउरा, यो यो दाउरा, ल ल यो दुइटा दाउरा सम, ल हिँड अगाडि हिँड, या हिँड, या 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 या, अरू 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 दाउरा खोजौँ है, अरू कहाँ, ओ यहाँ त दाउरै दाउरा रहेछ त, वाह, ल हिँड तिमी, हो त्यति समाउ तिमी, म अरू समाउँछु ल, ल हिँड हिँड, टुक्कु छोराले दाउरा बोकेर हिँडिसक्यो, म पनि पछाडि दाउरा बोक, ए यता पनि दाउरा रहेछ, ल ल ल हिँड हिँड हिँड, एउटा मैले बोकिदिन्छु, ल ट्याक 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 ट्याक, दाउरा बोकेर टुक्कु छोरी, दाउरा बोकेर टुक्कु छोरी, दाउरा बोकेर टुक्कु छोरी, या या, ल हो यसमा राख्ने, यहाँ यहाँ राख्ने, यसमा हामीले आगो बाल्नुपर्छ ल, ल म दाउरा मिलाउँछु ल, तिमी राखिदेऊ त्यही, तिमी राखिदेऊ, म मिलाउँछु ल दाउरा, यसलाई यसरी मिलाउनु पर्छ, यसरी होइन, यो यहाँ राख्ने बिचमा ठुलो यो कागजलाई यता साइडमा राखिदिउँ अहिले, अनि यसलाई यहाँ राख्ने यसरी, हेर तिमी यसरी राख्ने, हेर है सिक्नुपर्छ ल, अनि यो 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 ल्याएको छ नि हामी ठुलो, यसलाई नि यहाँ यस्तरी राखिदिने मिलाएर, होइन त्यसलाई त यस्तरी, यसलाई यहाँ राख, अहिले मिलाउँछु म यसलाई, यता यता हेर नि तिमी सिक्दैछौ कि नै, यहाँ हेर यस्तरी, यहाँ हेर टक्क मिलाउने, टक्क मिलाउने, अनि टक्क मिलाउने, अनि यहाँ टक्क मिलाउने, अब तिमी के गर भने चाहिँ प्लास्टिक खोज पहिला, अब हामीले प्लास्टिक खोज्नुपर्छ आगो बाल्नलाई, ल प्लास्टिक खोज्दैन, कहाँ छ प्लास्टिक, कहाँ छ प्लास्टिक बाबु, खै कहाँ छ, प्लास्टिक त छैन त यतातिर, त यता छैन रहेछ, हामी उता खोज्छौँ, उता कहाँ कहाँ पछाडि, खै खै, ए ल होइन त्यो पनि त्यहीँ राख त, लगेर ट्याक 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 ट्याक, यहाँ राख आगोमा, यस अर्को प्लास्टिक खोज है, ए कहाँ छ प्लास्टिक, कहाँ छ हो, कहाँ छ हो, ए प्लास्टिक, ल होइन ल होइन, त्यहाँ राख, अब म सलाई, म सलाई ल्याएर आउँछु है, ए तिमी ल्याउने, ल तिमी ढकाउन सक्छौ, सक्दैन है, ट्राई गर त, ट्राई गर त, खोल्न सक्छु कि नै, खोल्यो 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 टुक्कुले, खोल्यो खोल्यो ढोका खोल्यो, यस यस यस, थकाइ लागिसक्यो टुक्कुलाई त, खोल्यो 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 खोल्यो, या ल म गरिदिउँ, हेल्प गरिदिउँ,
هلف غردي ها لا ما هلف غردي يا كله لا ويلكم راجا ما بني هي ريزا صلاي كانت ايه تيمي ساق دين مر سما هي دينجا يا ما تو صاينا ريزا يا ما صاينا أركو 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 يا تا سي يا تا سي يلا لا سما سما لا هنا هنا تك ها ها لا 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 अब तिमी के गर्ने जी निकाल यहाँ बस म लगाउँछु आगो तिमी हेर सिक यहाँ ओके यस्तो गर तिमी चकटी ल्याएर आऊ बस्नलाई जा ल जाऊ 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 हाम्रो आगो पनि बलिसकेको छ टुक्कु छोरा आगो ताप्दै छ हैन बाबा कस्तो मजा आउँदै छ नि आगो तापेर तातो भयो तिम्रो हात हो को मिलेर आगो बालेको भन्छौ त बाबा छोरी मिलेर हो नि दाउरा को मिलेर खोजेको बाबा छोरी नि हो ल मजाले अब हामी आगो ताप्छौँ होइन अनि अहिले चाहिँ हाम्रो यसो मकै पनि भुटभाट कार्यक्रम हुँदैछ अनि चट्टा आगोमा बसेर चाहिँ मकै भुटभाट गरेर खानुपर्छ होइन होइन बाबु मकै खाने नि तिमी आगो ताप्दै हाम्रो त आगो बलिसकेको छ मौसम हेर्नु न कस्तो चिसो छ क्या पुरै मौसम हेर्नु पुरै हुस्सु कुहिरो आइरहेछ पुरै हुस्सु कुहिरो क्या पुरै कस्तो चिसो भएको होइन हिजो त मजाको घाम लाग्थ्यो आज त लास्टै चिसो छ क्या त्यही हुनाले हामी बाबा चोरी मिलेर यहाँ फायर आगो बालेर हामी आगो ताप्दै थियौँ होइन बाबा बाबालाई माया गरिदिउँ नि त एउटा आई लभ यू छोरी यता हाम्रो मकै भुटिँदैछ बुढीले चाहिँ मकै भुट्दैछ अनि हामीले चाहिँ बाहिर मस्त आगो बालेर बसेका छौँ अब एकछिन त्यो मकै सकै भुटिसकेपछि मजाले आगो ताप्दै मकै खानुपर्छ कल्लो पपकर्न भुटेछ आगो ताप्दै बुढी पनि चिया खाँदै पुरा पपकर्न खाँदै बसिरहेछ छोरो पनि आगो ताप्दै पपकर्न खाइरहेछ र ओहो छोरो पनि पुरा पपकर्न खाइरहेछ ओ राजा म्याउ तपाईँ खायो ल पपकर्न खा अनि आगो पनि खाँदैछु साथीहरू चाहिँ अब हामी आगो ताप्दै एकछिन पपकर्न सपकर्न खाँदैछौँ ओह छोरो पनि पुरा आगो तापेर पपकर्न खाएको हेर ओह ओ छोरोले पपकर्न खाएको हेर वा आमा ओ माय गॉड मुख हेर यसको पपकर्न खाएको माई गॉड क्युटी पाई पोकिन्छ पोकिन्छ नपोकेर खाऊ ल खाऊ है पपकर्न खाऊ आगो ताप्दै है क्युटी पाईको मुख हेर यहाँ पपकर्न खानेको म्युटु पाएको मुख टुक्कु छोरो मुनिलाई घाँस खुवाउँदैछ मजा आइरहेको छ तिमीलाई हौ साथीहरू हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि एकदम चिसो छ त्यही हुनाले चाहिँ अब हामी सुत्नलाई रेडी भइसक्यौँ होइन सिरक सिरक गएर सुत्न रेडी भइसक्यौँ अनि तपाईँहरूलाई ब्लग चाहिँ कस्तो लाग्यो त एउटा सानो मिठो कमेन्ट छोड्न नबिर्सिनुहोला नयाँ अनि साथीले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला साथै इन्स्टाग्राम पनि फलो गर्न नबिर्सिनुहोला यति भन्दै आजको ब्लगबाट हामी बिदा लिन्छौँ फेरि भोलि अर्को रमाइलो ब्लगमा हामी भेट्ने चाहिँ छ र होइन भेट्नेछौँ तबसम्मको लागि सबैलाई गुड नाइट अनि जय श्रीराम।